ॐ श्री गणेशाय श्री गणेशाय नमः। नमस्कार दर्शकबिन्दुहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी र हाम्रो यष्ट दर्शन परिवार लगायत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 2080 साल मङ्सिर महिनाको 7 गते हरिबोधनी एकादशी रहेका छन्। यो हरिबोधनी एकादशीका दिनमा तपाईले एउटा सानो उपायहरू गर्नुभयो भने जीवन जीवन्तर तपाईको छोरा नाति पनातिसम्ममा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ र दुखहरू नाश हुन्छन्। दुखले छुँदैन। साक्षात् श्री विष्णुको कथा एवं हरिबोधनी एकादशीको कथा मैले सम्पूर्ण जानकारीहरू लिएर आज उपस्थित भएको छु र यो कथा व्रत विधि विधानहरू कसरी गर्ने र अन्तिम एकादशी रहेको छ र हरिबोधनी एकादशी सन् 2023 को अन्तिम एकादशी हरिबोधनी एकादशी परेका छन् र यो वर्षको अन्तिम हरिबोधनी एकादशी रहेका छन्। हामीले के गर्ने, यसको कथा सुन्नाले कस्तो फलहरू प्राप्ति हुन्छ भनेर भनिएको छ र विशेष गरेर हरिबोधनी एकादशीमा सन्तान नहुनेलाई सन्तान प्राप्ति हुनेछ, धन प्राप्ति हुनेछ र यसैगरी दुख नाश हुनेछन्, मनका इच्छाहरू कई वर्षका पूर्ण हुनेछन्, इच्छा पूर्ण हुन्छ भनेर बताइएको छ र यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भइसकेको छु। भिडियोलाई तपाईहरुले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला र हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। दर्शक महानुभावहरू, आउनुहोस् त हामीले आजको हरिबोधनी एकादशीका बारेमा चर्चा गर्नेछौँ। मङ्सिर 7 गते परेको छ। कार्तिक शुक्ल पक्षको एकादशी तिथिलाई हरिबोधनी एकादशी भनिन्छ भने हरि भन्नाले भगवान विष्णुलाई बुझ्ने गरिन्छ र लक्ष्मीपति श्री नारायणलाई बुझिन्छ भने बुध धातुबाट बनेको बोधनी शब्दले निद्राबाट जागृत हुने भन्ने जनाउँछ र पुराण एवं धर्मशास्त्रमा उल्लेख भए अनुसार भगवान श्री हरिलाई अषाढ शुक्ल एकादशीको देखि 4 महिनासम्ममा क्षीरसागरमा विशेष गरेर शेष नाग रूपी शय्यामा विश्राम गर्दै आउनु भएको थियो भने तपाईको मङ्सिर महिनाको 7 गते पर्न गइरहेका हरिबोधनी एकादशीको दिनबाट उहाँको निद्रा खुल्ने, जागृत अवस्थामा रहने र भाद्र शुक्ल एकादशी दायाँतर्फ कोल्टो फर्कनुहुन्छ र आजकै दिन जागृत हुनुहुन्छ र यही मङ्सिर 7 गतेबाट तपाईको जागृत हुनुहुन्छ र निद्राबाट मुक्ति हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। आजको 4 महिनासम्ममा भगवान भोलेनाथलाई, शिव शङ्करलाई सम्पूर्ण आफ्नो कार्यभारहरू भगवान शिवलाई सौंपेर उहाँ योग निद्रा, शयन निद्रामा प्रवेश गर्नुभएको थियो। असारको तपाईको लागि शुक्ल पक्षको एकादशीको दिनदेखि, शुक्ल एकादशीको देखि 4 महिनासम्ममा आफ्ना जति पनि कारोबारहरू थिए, आफूले गर्ने कामहरू थिए, सम्पूर्ण कार्यभागहरू भगवान भोलेनाथलाई सौंपेर आफू शेषनाग शय्या रूपमा विश्राम गर्दै आउनु भएको थियो भने भाद्रको शुक्ल एकादशीमा दायाँतर्फ कोल्टे फर्कनुहुन्छ र आजको मङ्सिर 7 गतेबाट उहाँ पूर्ण रूपमा निद्राबाट मुक्ति प्राप्त गरेर निद्राबाट जागृत हुनुहुन्छ भनेर बताइएको छ। हरिबोधनी एकादशीको प्रसङ्गको बारेमा हामी केही कुराकानी गर्नेछौँ र अन्तमा केही टिप्सहरू पनि म तपाईलाई बताउने छु। आफ्ना कुल पितृहरू मुक्ति प्राप्तिका लागि, अनेक प्रकारका सुख शान्ति समृद्धिहरूका लागि त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। पर्सि 2080 साल यही मङ्सिर महिनाको 6 गते भगवान श्री हरि शयन गर्नुहुने तिथिलाई हरिशयनी एकादशी भनिन्छ भने कोल्टो फेर्ने तिथिलाई चाहिँ हरि परिवर्तनी एकादशी र शयनबाट जग्रा हुने यही मङ्सिर 7 गतेको तिथिलाई हरिबोधनी एकादशी भनेर धर्मशास्त्रमा उल्लेख गरेको पाइन्छ। भगवानको जाग्ने दिन भएका कारणले हरिबोधनी एकादशी वा हरिप्रबोधनी एकादशी पनि भनिएको छ। भगवानका विशेष क्षणहरू पर कल्याणकारी दायिनी मान्ने गरिन्छ र इतिहास, पुराण, वेद, धर्म शास्त्रहरूमा भगवान शयन परिवर्तन र जागरण हुने समयलाई नै उत्वासका रूपमा, एउटा चाडका रूपमा, एउटा शुभ पक्षका
क्षेत्रमा मनाइने गरिन्छ र निर्देश गरेको पनि पाइन्छ। यथार्थ एकादशी तिथिलाई भगवान विष्णुको उपासना गर्ने र महत्त्वपूर्ण पर्वका रूपमा लिने गरिन्छ र भगवानको शयन अवस्थालाई हामीले लोक नै सुन्ने हुनाले विशेष गरेर मङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध, चुटकर्म, वरिपरिको तपाईँको विवाहका गृहमण्डल लगायत गृह प्रवेशका लागि, नित्य कर्म कार्यका लागि यी विभिन्न जति पनि छन् त्यो भगवानको शयन अवस्थामा गरिँदैन, शुभ मानिँदैन भने भगवान जब जागृत अवस्थामा विष्णु आउनुहुन्छ तबबाट तपाईँका फेरि यी सबै कार्यहरू अगाडि बढाउन सकिन्छ भनेर शास्त्र, वेद, पुराण, धर्मशास्त्रहरूमा बताइएको छ। भगवान शयन अवस्थामा रहँदाखेरि हामीले शुभ कर्मबाट वञ्चित हुने गर्छौँ भने अबको अवस्थामा भगवान विष्णु जागृत अवस्थामा आउँदाखेरि प्रत्येक शुभ कर्म र शुभ कार्यहरूका लागि शुभ मानिन्छ र कार्यबाट भगवानको दृष्टि यदि शयनको बेलामा गर्यो भने भगवानको दृष्टि नपर्ने हुनाले त्यो शुभ फल पाइँदैन, त्यसको कुनै अर्थ रहँदैन। भगवान शयन अवस्थामा रहँदाखेरि हामीले गरेका कर्मका फलहरू, हामीले गरेका पूजापाठहरू, हामीले गएका देवालय मठ मन्दिर तीर्थयात्राका कुनै पनि फलको प्राप्ति हुँदैन भनेर भनिएको छ र शुभ फल पाइँदैन। तसर्थ यो समयमा अबको लागि चाहिँ मङ्सिर 7 गतेबाट जब जागृत अवस्थामा आउनुहुन्छ त्यति बेला गरेका काम र कर्महरू एकदमै शुभ मानिन्छ भने शयनको बेलामा कुनै पनि शुभ कर्म निषेध गरिएका छन्। समयका लागि पात्रमा समेत तपाईँले अनेक क्षेत्रमा कृतज्ञहरू, शुभ साहित्यहरू राखेको पाइँदैन। र अर्को कुरा चाहिँ विभिन्न कर्म हामीले जुन गर्छौँ चतुर्मासभित्र पनि गर्नुहुन्छ भनेर दोष लाग्दैन भनेर भनिए तापनि अषाढ शुक्ल एकादशीको कार्तिक शुक्ल एकादशीसम्म भगवानको शयन अवस्थामा रहने भएका कारणले कार्तिक शुक्ल द्वादशीको दिन भगवानलाई जगाउने र शास्त्र उक्त विधानहरू गर्ने र चतुर्मास भोरी शयन गर्नुभएका भगवान श्रीहरूलाई कार्तिक शुक्ल द्वादशी यसद्वारा मन्त्रद्वारा जगाउनु पर्छ भनेर बताइएको छ। र हे गोविन्द, हे भगवान, हजुरले निद्रा छोडेर उठ्नु पर्यो किनकि हजुरको सुताइमा संसारै सुत्छ र हजुर जागा हुँदा यो चराचर जगत ब्रह्माण्ड उठ्छ। अन्त जगतलाई जगाउन हजुर जागा हुनु पर्यो भने यसरी दुई हात जोडी फुलहरू लिएर भगवान्लाई हामी प्रार्थना गर्नुपर्दछ। र यदि तपाईँले घरमा शालिग्रामको पूजा गर्नुहुन्छ, विष्णुको पूजा गर्नुहुन्छ, भगवान विष्णुको पूजा गर्नुहुन्छ भने यसरी तपाईँले बिहानमा नुहाइ गरेर यो मङ्सिर 7 गते बिहानमा स्नान आदि गरेर पहेँला कपडाहरू धारण गरेर तपाईँले पहेँला फुलहरू, फलहरू, मिठाईहरू, लड्डुहरू, अनेक प्रकारका मिष्टान भोजनहरू बनाएर तपाईँले हे भगवान, हे गोविन्द, हे वासुदेव, हे लक्ष्मीपदाय, हे श्री नारायण, हे वासुदेव भनी तपाईँ अब हजुरले निद्राबाट उठ्नु पर्यो, निद्राबाट जागृत हुनु पर्यो। तपाईँको सुताइले संसार सुतिरहेको छ, अब तपाईँको जागा हुने र यो चराचर जगतलाई ब्रह्माण्डलाई नै उठाउनु पर्छ र जगाउनु पर्छ। हजुर जाग्न साथ यो जगत चराचर आफै जागृत हुनेछ, जगरा हुनु छ भनेर तपाईँले चाहिँ प्रार्थना गर्नुपर्छ। कार्तिकमा भगवान जगा भएपछि सर्वप्रथम दामोदर भगवानसँग भगवती तुलसीको विवाह गर्ने विधान छ र सम्भव भएमा कार्तिक शुक्ल द्वादशी तिथिमा, सम्भव नभएमा या बाधा परेमा त्यसपछि दामोदर तुलसी विवाह गराउनु पर्छ भनेर भनिएको छ शास्त्रमा। एकादशीको व्रतको बारेमा केही कथाको बारेमा पनि म तपाईहरुलाई जानकारी गराउँछु। यो अत्यन्तै महत्त्वपूर्ण छ, जुन तपाईले सुन्नै पर्ने। श्री हरिको शयनदेखि जागरणसम्मका 4 महिनालाई चतुर्मास भन्दछन्। चतुर्मास भोरी भगवानको निरन्तर पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट भई भगवानको आशीर्वाद एवं कृपा प्राप्ति हुने जनविश्वास र शास्त्र विश्वास रहेको छ। निष्काम भावले व्रत बसे विधिपूर्वक प्राण गर्नाले र भगवान हरिको कृपा अनि आशीर्वाद प्राप्त गर्दछ र भगवान प्रसन्न हुनुहुन्छ र व्रतका समस्त मनोकामनाहरू जसले व्रत बस्छ उसका समस्त मनोकामनाहरू पूर्ण हुन्छन्। भविष्य पुराण अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मासमा व्रत गर्दछ ती मानिस देहान्तपछि पनि सूर्य जस्तै चम्किला भएर विमानमा सवार भए महाप्रलय नहुँदासम्म विष्णु लोकमा आनन्द निवास गर्दछन्, विष्णु लोकमा बस्दछन् भनेर शास्त्रमा बताइएको छ। अषाढ शुक्ल पक्षको एकादशीको चतुर्मास व्रत प्रारम्भ गरिन्छ भने कार्तिक शुक्ल पक्षको एकादशीको व्रत सम्पन्न भएपछि विधिपूर्वक प्राण प्रतिष्ठा गरी उक्त व्रत समापन गरी बीचमा पर्ने
अन्य एकादशीका शयनी बोधनी एकादशीको विशेष महत्त्व बताइएको छ र वर्षभरिका एकादशी मध्ये अत्यन्त पुण्यदायक र फलदायक हुने भएका कारणले यी दुई एकादशीलाई ठुलो एकादशी पनि भनिन्छ र एकादशीका महात्मा साथसाथै एकादशीमा व्रतले जसले व्रतालुहरू हुनुहुन्छ यसको विधि विधानहरू पालना गर्नुपर्छ र व्रत बीचमा तोड्नु हुँदैन, मांस मदिराहरूको सेवन गर्नु हुँदैन, शारीरिक सम्बन्धहरू गर्नु हुँदैन भनेर पनि बताइएको छ र ब्रह्मचार्यको पालन गर्नुपर्छ भनेर बताइएको छ। पुराणमा लेखिएको छ, बताइएको छ कि एकादशीमा व्रतमा निहार उपवासलाई उत्तम मानिन्छ र यसै गरी जति पनि दर्शक महानुभावहरू हामीलाई लाइभबाट देश विदेशबाट हेर्दै हुनुहुन्छ, एकादशीको व्रतमा अन्न भोजन निषेध गरेको कारणले हामीले फलफुल दुधको सेवन चाहिँ गर्न सकिन्छ। शास्त्र वचन अनुसार सबै पापहरू एकादशीका दिनमा अन्नमा गएर बसेका हुन्छन् र यस कारणले एकादशीको दिनमा जति पनि पापहरू छन्, एकादशीको दिनमा अन्नहरूमा गएर बस्ने पापहरू यदि हामीले सेवन गरियो भने अन्न, त्यो व्रतको कुनै अर्थ रहँदैन, कुनै फल प्राप्ति हुँदैन र व्रत बस्ने मुख्य जो भक्तलुहरू हुनुहुन्छ मुख्य रूपले शारीरिक अवस्थामा विचार गर्नुपर्छ। तसर्थ बेलुकासम्म तपाईले भोजन नगर्ने एकादशीमा निषेध परिपालनकै रूपमा लिने गरिन्छ र यो शास्त्रमा बताइएको छ। एकादशीका व्रतलाई नित्य कर्मका रूपमा पालना गर्नुपर्छ र नगर्दा दोष लाग्ने र गर्दा विशेष कामना पूर्ति नहुने र कर्म नित्य हो, गर्दा फल मिल्ने तर नगर्दा दोष लाग्ने कर्मलाई नौमिकता कर्म भन्दछन् र यस्तै गर्दाखेरि तपाईको लागि फल मिल्ने जो एकदम निस्वार्थ भक्तिले जो भगवानको व्रत बस्छ र अन्न सेवन गर्दैन, एकादशीका दिनमा चामल खाँदैन, भात खाँदैन भने र निहार व्रत बस्छ भने उसका प्रत्येक मनोकामनाहरू पूर्ण भएर जान्छन् भनेर बताइएको छ र कुनै पनि दोष नलाग्ने कर्म काम्य हुन्छन् र एकादशीको व्रत पालन नगर्दा भगवानको जसले एकादशीको व्रतको पालन गर्दैन त्यसलाई कुनै पनि लोकमा स्थान प्राप्ति हुँदैन भनेर शास्त्रकै अवाक्यमा बताइएको हुँदा नित्य कर्म नै विधिपूर्वक व्रत बस्दा विभिन्न फल प्राप्ति हुने शास्त्र वचन रहेका कारणले काम्य पनि हो र एकादशीको व्रत मनले, वचनले, कर्मले एकाग गरी कर्तव्य सबल भएर अगाडि बढ्नु सिकाउनु चतुर्मासभरि प्रत्येक एकादशीको व्रत बस्नाले आत्मसम्बन्ध र तपाईको दृढ शक्ति भावको विकास हुनुका साथसाथै शारीरिक र मानसिक स्फूर्ति र फूर्तिहरू बढाउने, रोग बिमारबाट मुक्ति प्राप्त गर्ने, ऋणबाट मुक्ति प्राप्त गर्ने, सन्तान प्राप्ति हुने, हजार चाहेका इच्छाहरू पूर्ण हुने एकादशीको व्रतका साथसाथै सधैँका लागि र सबैका लागि लिनुपर्छ भनी निश्चित गरिएको छ र मानिसहरूका लागि व्रतभरिमा सर्वश्रेष्ठ व्रत भनेका एकादशीका व्रत हुन् र मानिसका प्रत्येक इन्द्रियको सम्बन्ध मनसँग जोडिएको हुन्छ र इन्द्रियहरूमा विषय भोगका लालसाहरू हुन्छन् र शब्द स्पर्श रूपमा रस गन्ध इन्द्रियका विषय भोगहरू हुन् र विषय भोगको प्राप्ति कान, छाला, आँख, जिउरो, नाक जस्ता इन्द्रियले चाहेर मात्र हुँदैन कि मनले नै चाहनुपर्छ भनेर शास्त्रमा बताइएको छ। इन्द्रियको विषय आतुर वृत्तिलाई नै नियन्त्रणमा राख्ने काम पनि मनले नै गर्ने गर्छ। तसर्थ सफा मन र विकार रहित इन्द्रियको एकाग्र वृद्धिले मात्र कुनै पनि कार्यलाई सफल बनाउन सकिन्छ भनेर बताइएको छ। यस प्रकारको सफलता एकादशीका आदि व्रतको महत्त्वपूर्ण भूमिका रहन्छ र एकादशी इन्द्रियको समयलाई नियन्त्रण नै एकादशीको व्रत महत्त्वपूर्ण पक्ष हो। हामीले एकादशीको व्रत बस्यौं भने हाम्रो मन स्थिर रहन्छ, हामीलाई चाहेका कुराहरू प्राप्ति हुन्छन्, घर परिवारमा सुख शान्ति समृद्धि प्राप्ति हुन्छ, विष्णुको कृपा महालक्ष्मीको कृपा साक्षात बनिरहन्छ, दुखले छुँदैन, शोकले छुँदैन, पापले छुँदैन। हाम्रा हजारौं पापहरू हामी दिनमा गरिरहेका हुन्छौं, हामी हाम्रा आँखाले देख्न नसक्ने सूक्ष्म कीटाणुहरूलाई मारिरहेका हुन्छौं र हजारौं आत्माहरूको हामी पापी हुन्छौं, हजार आत्माहरूलाई हामी मारिरहेका हुन्छौं। त्यसका कारणले गर्दाखेरि हजुर आउनु महत्त्वपूर्ण हुन्छ। अनि यसै गरी आँखा, कान, नाक, जिउरो, छाला यी 5 ज्ञेन्द्रिय हुन् र यसै गरी कान, आँखा, नाक, जिउरो र छाला 5 इन्द्रिय जुन छन् यसमा चाहिँ विशेष रूपमा हामीले वाक, वाणी, पाद, पायु अनि उपस
यी 5 कामेन्द्रिय हुन् र 10 इन्द्रिय मन समेत गरी 11वटा इन्द्रियको वृत्ति आर्थिक चलाचल एवं विषय स्नात प्राप्ति आसक्तिलाई रोक्ने काम एकादशीको व्रतले गरेको हुन्छ र एकादश इन्द्रियको नकारात्मक वृत्तिलाई रोक्नु नै एकादशीको व्रत लिनुको तात्पर्य हो र हाम्रा हजार पापहरूलाई पनि अन्त गर्ने भएका कारणले एकादशीको व्रतमा सर्वश्रेष्ठ उत्तम मानिन्छ र एकादशीको व्रतले इन्द्रिय संयम राख्न सिकाउँछ र साथै एकाग्र भएर कार्यक्षेत्रमा अगाडि बढाउन धैर्यता पनि सिकाउने गर्दछ भनेर एकादशी व्रत लिने व्यक्तिहरूलाई विशेष रूपमा निकै शुभ मानिन्छ। र तुलसी विवाह हरिबोधनी एकादशी पछि भगवान विष्णु जगा हुनुहुन्छ र त्यसपछि 4 महिना अघि रोपेर पूजा गरिएकी तुलसीको विधिपूर्वक दामोदर भगवानसँग विवाह गरिन्छ र एकादशीको व्रतको पारण गर्ने दिन अर्थात् ददासी तिथि तुलसीको विवाह गरिन्छ र तुलसीलाई नित्य पूजा पछि दामोदर भगवान वा सत्यनारायणको पूजा गरी तुलसी र दामोदर भगवानको विशेष पूजा अर्चना गरेर दामोदर भगवानको हातमा तुलसीलाई अर्पण गरिन्छ र छोरीको कन्यादान गरे जस्तै तुलसीको हात कल्पना गरेर दामोदर भगवानलाई हातमा दिनुपर्छ र भगवानलाई तुलसी अर्पण गर्ने मन्त्र पनि तपाईले जप्नुपर्छ र भगवानको ध्यान गर्नुपर्छ। आर्थिक तपाईको लागि सुमड आदि अलङ्कारले सजाएर बनाएका नाना गरगहना तथा वस्त्र आभूषणले युक्त भएकी तुलसी यस्ती तुलसीलाई रूपी कन्यालाई दामोदर आर्थिक विष्णु रूपी हजुरलाई वर सक्षम समर्पण गर्दैछु भनेर प्रार्थना गर्नुपर्छ र तपाईले आजसम्म तुलसी रूपी यी कन्यालाई रोपेर हुर्काएर बढाएर आज यथाशक्ति अलङ्कार गरेर दामोदर तुलसीलाई दिँदैछु भनेर भगवान श्री सत्यनारायण भगवानका अगाडि हात संकल्प गरी प्रार्थना गरी जल छोड्नुपर्छ र भगवान विष्णु प्रसन्न हुनुहोस् भन्नुपर्छ। यी मैले दिएकी तुलसी रूपी कन्या ग्रहण गर्नुहोस् भन्नुपर्छ र तुलसीको हात सम्पेर विष्णु स्पर्श गराउनुपर्छ र यो तुलसीको दान गरेको मैले मोक्ष पाऊँ र तपाईँ तुलसी मेरा चारैतिर हुनुहोस् भनी प्रार्थना गर्नुपर्छ र दर्शक महानुभावहरू 108 पटक हवन आदि गरेर दान दक्षिणा पनि दिनुपर्छ। नव अन्नप्रसान र धात्री पूजन तथा वनभोज जस्तै कुराहरू यहाँ के भनिएको छ भनेदेखि यही यस्तै गरी हरिबोधनी एकादशीको दिन नै नयाँ चामल भगवानलाई अर्पण गरेर न्वाङ्गी खाने परम्परा पनि छ र वस्तु नयाँ धान जौ आदिको उत्पत्ति घरमा भित्राएर देवता पितृहरूलाई अर्पण गरेर हवन गरी आजदेखि प्रसाद रूपमा यो अन्न ग्रहण गर्दछु भनी नव अन्न ग्रहण गर्ने विधिलाई पनि आग्रहण कीर्त भनिन्छ भने अपभस्रम हुँदै नयाँ अन्न ग्रहण गर्ने नव अन्नलाई न्वागी भन्ने थालिएको हो भनेर पनि शास्त्रमा बताइएको छ। ददासदेखि पञ्चमीसम्म तुलसीको हवन तुलसीको विवाह र नव अन्न प्रशंसका लागि शुभ साइत हेर्ने नपर्ने हुँदा यो कर्महरू एकसाथ गर्ने गरिएको हो र मार्ग कृष्ण पक्षको पञ्चमी पछि दिन जुटाएर मात्र यी कर्महरू गर्ने मिल्छ जुन मिल्ने हुन्छ भनेर पनि शास्त्रमा बताइएको छ। यसका साथसाथै हामीले हरिबोधनी एकादशी वा एकादशीकै दिन पनि आमलाको वेदमा दामोदर भगवानको पूजा आराधना आमलाको रुखमा गएर पुरुषोत्त युक्तले 160 उपचार विधिले पूजा गरेर अर्घ दिने मन्त्रहरू गर्ने गर्नुपर्छ। दामोदरलाई हामीले अर्घ दिइसकेपछि क्षमा याचना गरी धात्री अर्थात् आमलाको रुखलाई चाहिँ चन्दन कुमकुम आदिले पूजा गर्ने फुलले पनि धेरै हामीले चाहिँ ओम धात्राय नमः इत्यादि 20 वटा मन्त्रले चाहिँ हामी जप गर्न सकिन्छ। भगवानका अनेक नामहरू पुकार्न सकिन्छ। त्यसपछि मन्त्रले आमलाको बोटोलाई धागो बाँधिदिने र आफ्ना मनका इच्छाहरू प्रकट गर्ने। ओम धात्राय नमः भन्नाले तपाईले यो मन्त्रले चारैतिर दही अक्षताको बलि दिएर 8वटै तपाईले दिशामा बत्ती बाल्दिनुपर्छ र त्यसपछि चाहिँ प्रदक्षिणा गरेर प्रार्थना गर्नुपर्छ र यसरी प्रार्थना गरिसकेपछि घिउले भरिएको सुनले युक्त भएको
तपाईको काँस्य पात्रहरू दान गर्नुपर्छ। त्यसपछि आमलाको फेदमा भोजन पकाएर राख्नुपर्छ। यसलाई आजकल हामीले वनभोज भन्ने गरिन्छ। वनभोजका परम्पराहरू निकै रहेका छन् भने आमलाको फेदमा दामोदर वा धात्री अर्थात् आमलाको पूजा गरेर अर्घ दिन आदि दिएर धन सम्पत्ति आरोग्य आदिको प्राप्तिका लागि प्रार्थना गरेर यही भोजन बनाएर खाने शास्त्रीय मान्यता पनि रहेको छ। यसैले भ्रस गरेर वनभोज खाने जाने परम्परा प्रमाणित भएको हो र मूल कुरा आमलाको फेदमा भोजन गर्ने शास्त्रीयलाई मान्यता हो भने अहिलेको सन्दर्भमा वनभोज कार्यक्रम मात्र हुन थालेको पाइन्छ। यसरी हरिबोधनी एकादशीसँग जोडिएका आएका प्रसङ्गहरू मैले तपाईहरूको बीचमा यो व्रतको 4 महिना तुलसीको विवाह प्रसङ्गदेखि लिएर तपाईको उहाँलाई रोप्ने उपायहरूदेखि लिएर धार्मिक पक्षलाई धारती मूलमा दामोदर धात्रीको पूजन तर्पण वनभोज प्रसङ्गसँग जोडिएका अनेक कुराहरू पाइन्छन्। यी सबै कुराहरू मैले यहाँहरूका बीचमा राखेको छु। भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै म यहाँहरूसँग बिदा चाहन्छु। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। जय माताजी।